यदि तपाईहरुको पनि YouTube च्यानल छ र तपाईले कन्टेन्टहरु भिडियोहरु बनाएर पोस्ट गरिरहनु भएको छ अपलोड गरिरहनु भएको छ भने तपाईका जति पनि सब्स्क्राइबरहरु रहेका छन् ती सब्स्क्राइबरहरुले कस्ता खालका भिडियोहरु मन पराउँछन् त वा कस्ता खालका भिडियोहरु उनीहरुले रुचाइरहेका छन् अथवा हेरिरहेका छन् र तपाईको च्यानलमा जुन भिजिटरहरु आइरहेको हुन्छ तिनीहरु जो भ्युअरहरु छन् उनीहरुले अरु कुन च्यानललाई बढी भिजिट गर्छन् अथवा बढी अन्य च्यानलमा छिर्छन् त आज मैले तपाईलाई यी सम्पूर्ण कुराहरुको बारेमा जानकारी दिनेछु र हामीले कसरी एउटा भ्युअरको अथवा सब्स्क्राइबरहरुको चाहनालाई बुझ्न सक्छौं र सोही अनुसारको भिडियो बनाएर युट्युबमा छिटो ग्रो गर्न सक्छौं भन्ने बारेमा पनि सम्पूर्ण जानकारी प्रदान गर्नेछु। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु तपाईहरुले सम्पूर्ण कुराहरु आफ्नो मोबाइल अथवा आफ्नो कम्प्युटरबाटै आफ्नै च्यानलको स्टुडियोलाई खोलेर शैलीसँग यी कामहरु हेर्न पत्ता लगाउन र गर्न सक्नुहुन्छ। साथीहरु लागौं प्र्याक्टिकल रुममै मोबाइल स्क्रिनतर्फ। साथीहरु सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको अथवा ल्यापटप कम्प्युटरको इन्टरनेट ब्राउजरमा जानुहोस्। इन्टरनेट ब्राउजरमा गएपछि तपाईले यहाँनिर YouTube studio.youtube.com लाई खोल्नुहोस् आफ्नो च्यानलको। खोल्दा बित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस हेरेर खुलेर आउनेछ साथीहरु। अब साथीहरु यो आइसकेपछि साइडमा हेरेर तपाईले विभिन्न अप्सन देख्नुहुन्छ। साइडमा हेरेर एनालाइटिक्सको अप्सन रहेको छ। एनालाइटिक्स यसमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै यहाँनिर तपाईले संक्षिप्त जानकारी यहाँनिर सम्पूर्ण कुराहरु पाउनुहुनेछ र माथि यहाँ सामग्री भन्दा साइडमा आउँदै जानु साथीहरु यहाँनिर दर्शक भन्ने एउटा अप्सन रहेको छ। यहाँनिर अब साथीहरु दर्शकमा के छ भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कि तपाईको च्यानलको दर्शकको संख्या बढाउने भिडियोहरु भनेका मुख्य यिनीहरु यहाँ देखाइरहेको छ। तपाईले विशेष फोकस के गर्नुपर्ने हुन्छ भने तपाईको च्यानलमा कस्ता खालका भिडियो कन्टेन्टहरु बढी चलिरहेका छन् तपाईले यसबाट पनि थाहा पाउन सक्नुहुन्छ कि यसबाट धेरै जना सब्स्क्राइबर प्लस भएका छन्। अब साथीहरु अलिकति यहाँनिर साइडमा गयो भने अब तपाईका दर्शकहरु जति पनि रहेका छन् तिनीहरुले कस्ता खालका च्यानलहरु हेर्छन् त भन्दा यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यिनी च्यानलहरु तपाईका जुन सब्स्क्राइबर छन् म्याक्सिमम सब्स्क्राइबरले यिनी च्यानलहरुलाई भिजिट गरिरहेका छन् यहाँनिर देखाइरहेको छ पछिल्लो 28 दिन भित्रमा। र साथीहरु अलिकति तल जानु भने यहाँनिर तपाईले देख्नुहुनेछ कि तपाईका दर्शकले हेर्ने सामग्री तपाईका जुन अडियन्सहरु छन् अथवा दर्शकहरु भ्युअरहरु छन् तिनीहरुले कस्ता खालका सामग्री हेरिरहेका छन्। जस्तै यहाँनिर पोल्यान्ड जान्छु भन्दै 14 लाख लिएर फरार, जहाज झरेको लाइभ भिडियो। अब यी कन्टेन्टहरु तपाईका सब्स्क्राइबर जति पनि छन् उनीहरुले यस्ता खालका कन्टेन्टहरु हेरिरहेका छन् पछिल्लो 7 दिन भित्रमा साथीहरु यहाँनिर देखाएको छ। साथै यहाँ साइडमा भिडियो भन्ने अप्सन पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ र सर्ट पनि यहाँनिर रहेका छन्। सर्टमा यिनी सर्टहरु यहाँनिर चलिरहेका छन्। अब साथीहरु अलिकति फेरि पुनः म माथि जान्छु। माथि गइसकेपछि तपाईले यहाँ साइडमा एउटा अप्सन पाउनुहुनेछ। यहाँनिर रिसर्च भन्ने अप्सन छ, अनुसन्धान भन्ने साथीहरु यो नेपालीमा फन्ट भएको छ। मैले यसलाई इंग्लिशमा गर्नेछु। ट्रान्सलेटमा जानु होला। गुगल क्रोम यदि युज गर्नुहुन्छ भने 3 डटमा जानुहोस्, मोर ल्याङ्ग्वेजमा जानुहोस् र यहाँबाट इंग्लिशलाई चुज गर्नु होला साथीहरु यसरी। अब साथीहरु यहाँ इंग्लिश फन्टमा आएको छ रिसर्च। अब रिसर्चमा जाँदा बित्तिकै अब कस्तो छ भने साथीहरु यहाँनिर रिसर्चमा विभिन्न यहाँनिर टर्म्स एन्ड कन्डिसनहरु छन्। रिसर्चेबल कन्टेन्ट अन युट्युब। युट्युबमा के खोज्न चाहनुहुन्छ एउटा छ भने अर्को छ द वर्ड्स योर अडियन्स युजेस व्हेन सर्चिङ फर कन्टेन्ट। साथीहरु यहाँ दुईटा अप्सन तपाईले प्राप्त गर्नुहुनेछ। यहाँनिर एउटा यहाँनिर कन्टेन्टहरु खोज्ने कसरी खोज्ने भन्ने अप्सन रहेको छ यहाँनिर र यसमा युनाइटेड स्टेट, इन्डिया, मोर 3 भनेको छ। यसमा नेपाल देश यहाँनिर देखाएको छैन साथीहरु, एउटा कुरा यो पनि छ। र अर्को यहाँनिर साइडमा सर्चेबल कन्टेन्ट, कुन व्यक्तिहरुले कसरी सर्चेबल गरिरहेका छन्, कुन कन्टेन्टलाई सर्च गरिरहेका छन् त्यो सर्च यहाँनिर हेर्नुहोस्। जस्तै यहाँनिर मैले एउटा टपिकलाई सर्च गर्छु। अब साथै यदि मैले लेखे भने यसलाई मैले सर्चमा क्लिक गर्छु। सर्चमा क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा मात्रै टपिक छ, हाउ टु ग्रो सब्स्क्राइबर। साइडमा यसको तपाईले देख्न सक्नुहुन्छ कि कन्टेन्ट सर्चेबल कन्टेन्टमा यसमा मिडियममा रहेको छ। अब साथीहरु मैले यसलाई सर्च गर्नेछु। यसलाई सर्च गर्दा बित्तिकै यहाँनिर धेरै टपिकहरु तपाईले देख्न सक्नुहुन्छ। हाउ टु अर्न मनी अनलाइन, हाउ टु अर्न मनी अनलाइन फर स्टुडेन्ट यसरी रहेको छ। अब यसको साइडमा गएर हेर्यौं भने यिनको सर्चेबल भ्यालु जो रहेको छ एकदम उच्च रहेको छ, हाई रहेको छ साथीहरु। धेरै जनाले यिनी टपिकहरु सर्च गरिरहेका छन्। यसरी तपाईले कुन टपिकमा हामीले भिडियो बनाउँदा बढी सर्चमा आउन सक्छ अथवा सर्चेबल छ, धेरै जनाले सर्च गरिरहेका छन् भन्ने कुरा पनि तपाईले यसो पत्ता लगाउन सक्नुहुन्छ साथीहरु। माथि टपिक राख्दिनु होला। त्यसैगरी साइडमा यहाँनिर तपाईले यिनै जो छन् तपाईको आफ्नो भिडियोको टपिक
माथि यो भइहाल्यो हाउ टु अर्न अनलाइन मनी। त्यसपछि तल हेरेर यी सम्पूर्ण जति पनि छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यी सम्पूर्णलाई आफ्नो भिडियोको डिस्क्रिप्सनमा अथवा आफ्नो भिडियोको ट्यागहरूमा किवर्डहरूमा युज गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी साइडमा यहाँ तपाईँले द ओड योर अडियन्स युजेज भनेको छ, यसबाट पनि तपाईँले धेरै कुराहरू हेर्न सक्नुहुन्छ। अब धेरै साथीहरूले यहाँनिर देखाएको छ कि युके सिजनल वर्क भिजा फ्रम नेपाल भन्ने यो सर्चमा रहेको छ, एकदम हाईमा रहेको छ। साथीहरू तपाईँहरूले पनि यसरी नै आफ्नो कन्टेन्ट कुन क्रिएट गर्ने र आफ्ना भ्युअरहरूले कुन कुन टपिकहरूमा बढी भिडियो रुचाइरहेका छन् अथवा हेरिरहेका छन् ती सम्पूर्ण कुराहरू एनालाइसिस गर्न सक्नुहुन्छ र सोही अनुसारका भिडियो बनाएर युट्युब च्यानलमा छिटोभन्दा छिटो ग्रो गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।